आदरणीय मित्रहरू नमस्ते। पैसा चाहिन्छ कि चाहिँदैन? पैसाको कस्तो महत्त्व छ, कति महत्त्व छ, कति पैसा चाहिन्छ, यो कुराको बारेमा आफ्ना धारणा यहाँहरूसित राख्नु। सुन्नुहोस्, कस्तो लाग्छ यसको फिडब्याक दिनुहोला र अन्तिम समय हेर्नुहोला। आदरणीय मित्र, पैसा सबै कुरो हो भन्ने कुरामा नमान्ने मान्छेमध्ये म पनि हुँ। सायद धेरै मान्छेहरूले पैसा खासै ठुलो कुरो होइन, धेरै कुरा छ भन्ने एउटा जमाना थियो। मैले पनि त्यही भन्ने गर्थे, धेरै मेरा मित्रहरूले पनि त्यसै भन्नु। हामीले भन्ने गर्थ्यौँ, इफ वेल्थ इज लस नथिङ इज लस, इफ हेल्थ इज लस समथिङ इज लस, इफ क्यारेक्टर इज लस एभ्रिथिङ इज लस। चरित्र खत्तम भयो भने मान्छेहरू सबै कुरा खत्तम हुन्छ। त्यो जिन्दगीमा कहिले प्रगति गर्न सक्दैन, समाजको अगाडि कहिले उठ्न सक्दैन। यस्ता चिन्तन र दृष्टिकोणहरू थिए। आजको जिन्दगी, आजको जमानामा पैसा यति ठुलो भयो, यति ठुलो भयो। सबै कुराहरू, तपाईँ जतिसुकै बदमास हुनुहोस्, जतिसुकै क्यारेक्टरलेस हुनुहोस्, पैसा यस्तो एनर्जी, यस्तो पावरफुल भएर बस्यो त पैसा भएको मान्छेले न्यायालय किनिदिन्छ, पद प्रतिष्ठा किन्छ, पुरस्कारहरू भएरै छोड्छ। दुई चारजनाले उसलाई यो त बदमास हो यस्तो गरेको भनेर के लाग्छ र? तर उही ठुलो छ। पैसाको महत्त्व यसरी बढेर गयो कि इन्टेलेक्चुअल मान्छेहरू पावर भएको मान्छेको दास हुन पुगिरहेछन्। आजको जमाना जसित पैसा छ, जसित पावर छ, त्यसले एउटा इन्टेलेक्चुअल मान्छेलाई आफ्नो दासको रूपमा प्रयोग गरिरहेको पाइरहेछ। यो विडम्बना पनि हो। तर मैले जहिले पनि के सोच्थेँ भने पैसा मान्छेको अक्सिजन। पैसा नभए त यो दुनियाँमा मान्छे सडकमा आउँछ, कसैले हेर्दा पनि हेर्दैन, परिवारले पनि हेर्दैन, दाजुभाइले पनि हेर्दैन, साथीभाइले पनि हेर्दैन। यस्तो भइसक्यो हाम्रो समाज। त्यही भएर पैसा चाहियो, पैसा सबैलाई चाहियो। पैसा नभए आजको जमानामा तपाईँको जिन्दगी रहँदैन। पैसा बिना तपाईँ बाँच्नै सक्नु। यति भन्दै पनि मैले पैसाको बारेमा आफ्नो धारणा दृष्टिकोण बनाएको छु। त्यो के हो भने जिन्दगी बाँच्नको लागि आधारभूत आवश्यकता प्राप्त गर्नै पर्छ, नत्र तपाईँ डिप्रेसनमा जानुहुन्छ। पैसा त कमाउनै पर्छ। पैसा भएको मान्छे नै सुखी मान्छे हो भन्न पनि मैले सक्दिनँ, किनभने धेरै पैसावाला मान्छेहरू डिप्रेसनमा गएका छन्, आत्महत्या गरेका छन्। त्यही भएर पैसै ठुलो हो भनेर भन्न पनि मिल्दैन। तर पैसा नभए त केही पनि त हुँदैन त नि। फेरि पनि पैसा चाहियो। त्यसैले मैले के भन्न खोजिरहेको भने यो मान्छेको पाटो, आफ्नो जिन्दगी र जीवन चाहिँ कस्तो हुन्छ भने एजुकेसन। पहिला हामीले के भन्थ्यौँ भने शिक्षा नभएको मान्छे, एजुकेसन नभएको मान्छे सबभन्दा दरिद्र मान्छे हो भन्थ्यो। अहिले म पढेछु, मैले लेखेछु, म एमए पास गरेछु, ल मलाई यो रासन पानी एउटा प्याकेट चाउचाउ दिनुहोस्, एउटा प्याकेट चाहिँ नि चुरोट दिनुहोस्, केही भनेर माग्नुभयो, अथवा मलाई एउटा सुट दिनुहोस्, म त डिग्री पास गरेको छु भनेर दोकानदारले दिन्छ र त्यसलाई त पैसै दिनु पऱ्यो। पैसा त ठुलो भयो नि। कोही मान्छे विद्वान छ भने पनि उसले तेर्साउनु पर्ने भनेको पैसै हो। जीवन बिताउनको लागि मान्छे जन्मिसकेपछि पैसा भएन भने तपाईँले शिक्षा प्राप्त गर्न सक्नुहुन्न। यो जमाना शिक्षा र पैसा भएन भने जिन्दगी यस्तो हो, अँध्यारो खाडलमा बिताउनु पर्छ। तपाईँसित ज्ञान पनि छैन, शिक्षा पनि छैन, सर्टिफिकेट पनि छैन, पैसा पनि छैन, कुनै बेस छैन पैसाको, कुनै पैतृक सम्पत्ति पनि छैन, तपाईँ कुनै जागिर गरेर पैसा अर्न गर्न पनि सक्ने स्थिति छैन, र ज्ञान पनि छैन भनेपछि तपाईँको जिन्दगी अँध्यारो कुवामा, खाइमा घेरेर जिन्दगी बिताउनुपर्छ। त्यसैले जिन्दगी राम्रोसँग बिताउनको लागि जहिले पनि तपाईँको एजुकेसन, ज्ञान र पैसा सँगसँगै ब्यालेन्समा भयो भने असाध्यै राम्रो उत्कृष्ट जीवन बिताउन सक्नुहुन्छ। तपाईँलाई एउटा फोटो पनि मैले देखाउँदैछु। अनि तपाईँको के छ भने अब पढाइ त छ, एजुकेसन ज्ञान पनि छ, तर पैसा छैन भने कस्तो जिन्दगी बाँच्न सकिएला त?
तपाईँसँग ज्ञान छ, यो संसार यस्तो छ, जिन्दगी मान्छेहरू यस्तो बाँच्छन्, देश विदेश यस्तो छ भनेर तपाईँले पढेर बुझेको हुनुहुन्छ, सिद्धान्त बुझ्नुहुन्छ, दर्शन बुझ्नुहुन्छ, धेरै कुरा गर्नु सक्नुहुन्छ। तर तपाईँसँग पैसा छैन भने एकदम लिमिटेड के भिजन दृष्टिकोण तपाईँको थाहा भएर, आफ्नो भिजनरी थाहा भएर, आफूलाई ज्ञान भएर पनि तपाईँ त्यो जिन्दगी बिताउन सक्नुहुन्न जुन पैसा र ज्ञान शिक्षा भएको मान्छेले जसरी बिताउन सक्छ त्यो बिताउन सक्नुहुन्न। तपाईँलाई आभास छ यो संसार कसरी बिताउनुपर्छ, यो संसारलाई हेर्ने दृष्टिकोण कस्तो छ भनेर कि एउटा लिमिटेड घेरामा बस्नुपर्ने बाध्यता हुन्छ र तपाईँलाई पैसा भएको मान्छेले युज गर्छ र उसले तपाईँलाई दास बनाउँछ, एजुकेसन मात्रै भयो भने। तर पनि लाइफको चाहिँ केही न केही हिस्सा तपाईँले भोग्न पाउनुहुन्छ। अर्को क्याटेगोरीका मान्छेहरू हाम्रो समाजमा छन् जो टु मच मनी छ, अथाह धन सम्पत्ति छ। त्यो मान्छे यो संसारलाई हेर्ने दृष्टिकोण, जिन्दगीलाई हेर्ने दृष्टिकोण पुरै ब्लक गरिदिन्छ। अथाह शक्ति छ भन्ने आफूलाई ठान्छ र अरूलाई हेर्ने दृष्टिकोण र यो संसारप्रति उसको हेर्ने जुन दृष्टिकोण हो त्यसलाई पुरै ब्लक गरिदिन्छ, रोकिदिन्छ। साँच्चै भन्ने हो भने त्यसले आफ्नो मजाको जिन्दगी थाहै हुँदैन उसलाई। त्यो अथाह सम्पत्ति सम्हाल्दै उसको जिन्दगी जान्छ, उसले मजाको जिन्दगी लिने हो। अब रह्यो मजाको जिन्दगी बाँच्नको लागि तपाईँ एजुकेटेड हुनु जरुरी छ, तपाईँसँग आफूलाई आवश्यकता पर्ने पैसा हुनु जरुरी छ। पैसा नभएसम्म अहिलेको जमानामा कामै छैन, असहाय हुन्छ, अपाङ्ग हुन्छ। त्यही भएर पैसाको महत्त्व बुझ्नुहोस्, पैसालाई सही ठाउँमा प्रयोग गर्नुहोस्। सही ठाउँमा प्रयोग गर्न सक्नु भएन भने जिन्दगी तनावमा गुज्रिन्छ। तपाईँसित भएको पैसा सीमित पैसा छ भने पनि एकदम सही यथार्थ ठाउँमा प्रयोग गर्न जान्नुभयो भने तपाईँलाई तनाव हुँदैन। यहाँ कस्तो हुन्छ भने पैसा नभएपछि अब सबभन्दा ठुलो तनाव कहाँबाट सुरु हुन्छ भने डिप्रेसन हुने, आत्महत्या गर्ने मान्छेहरूको पैसा नभएकै कारणले मान्छेहरू धेरैले सुसाइड गरेका छन्। पैसा नभएको कारणले तपाईँको यथोचित पैसा नभएको कारणले घर परिवार झगडा भइरहेको छ। यथोचित पैसा नभएको कारणले बाबुआमालाई राम्रो सेवा गर्न सक्नुहुन्न। यथोचित पैसा नभएको कारणले छोराछोरीलाई पढाउन सक्नुहुन्न भनेको ठाउँमा उ गर्न सक्छ। त्यही भएर पैसा, मान्छेले पैसा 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 भनेर पागल भइरहेछन्। किन त पैसा भनेर जुन त्यो आवश्यकता पुरा गर्नलाई पैसा भनि त रहेछन्, तर जब पैसा भन्दा फेरि त्यो पैसाले तपाईँलाई दास बनाएर तपाईँलाई कहीँको न कहीँको बनाएरै छोडेको छ पैसाले। अतएव पैसा लाइफलाइन हो, मान्छेको अक्सिजन हो। अहिले हेर्नुहोस् त कोरोनाले अक्सिजन नपाएर मान्छे फटाफट मरिरहेछ, अक्सिजनको हाहाकार छ। त्यस्तै तपाईँले एजुकेसन पढ्न जानुहोस्, कलेज जानुहोस्, ट्रान्सपोर्टेसन यहाँबाट कतै अर्को ठाउँमा जानुहोस्, पैसा अगाडि नतिर्साइकन, हस्पिटलमा जानुहोस्, पैसा अगाडि नतिर्साइकन तपाईँको उपचार हुँदैन। पैसा त चाहियो, पैसाको महत्त्व छ। पैसालाई चिन्नुहोस्, पैसालाई चिन्न जरुरी छ। पैसालाई चिन्नुहोस्, केही पनि चिन्नुहोस् भने पैसाले तपाईँलाई दास नबनाओस्। पैसालाई तपाईँले दास बनाउन सक्नुभयो भने तपाईँले उसलाई जे भन्यो त्यही काम गराउन सक्नुहुन्छ, उसबाट जे काम पनि लिन सक्नुहुन्छ। त्यही भएर माथि हाबी नहोस्, पैसामाथि हाबी हुन जरुरी। तर पैसा हाम्रो एकदमै आधारभूत आवश्यकता पुरा गर्नको लागि पैसा नभई नहुने कुरा हो। त्यसैले मैले यसलाई अक्सिजनको रूपमा मैले हेर्छु। अक्सिजन नभए त मान्छे मर्छ। अब अहिलेको जमानामा पैसा भएन भने त्यसको कुनै अस्तित्व छैन। पैसा त चाहियो, पैसा कमाउनुहोस्। टु मच कमाउनु जरुरी छैन, आवश्यकता अनुसारको तपाईँले खर्च गर्ने बानी बसाल्नुहोस्, आवश्यकता अनुसारको खर्च गर्नुहोस्। अब यो एउटा लाइफलाइन हो, पैसा नभई हुन्न, पैसा कमाउनु जरुरी छ। अनि तर पैसा भएन भने तपाईँ तनावग्रस्त हुनुहुन्छ। पैसा कति चाहियो भने लिमिटेसन, एउटा घेरा तपाईँले बनाउन सक्नु भएन भने तपाईँ सदा दुखी हुनुहुन्छ, आत्मग्लानी बन्छ। त्यही भएर केही टिप्सहरू छन्। तपाईँको आम्दानी बढी खर्च नगर्नुहोस्। तपाईँ खुसी हुनको लागि आम्दानी
भित्र पारेर तपाईँले खर्च गर्नुहोस् र केही अंश सक्नुहुन्छ बचाउनुहोस्। अगर आम्दानी भित्र पार्न सक्नु भएन भने तपाईँलाई तनाव सुरु हुन्छ। त्यही भएर जहिले पनि तपाईँको खर्च तपाईँको आम्दानीले सक्ने खर्च र तपाईँको आम्दानीले सक्ने खर्च मात्रै गर्नुभयो भने तपाईँ सुखी हुनुहुन्छ। अर्को कुरो, हामी त यो दुनियाँमा के छ भने कम्प्यारिजन गर्छौँ के, प्रतिस्पर्धा छ। उसले भने नि छेउमा मेरो साथीले 75 इन्चको टिभी लिएर आयो, म कहाँ त 42 इन्चको टिभी छ। बुढियाले भने कि ल म त्यो उसले त त्यत्रो लिएर आइसक्यो, तैँले किन नल्याउने, हामी ऋण गरेर भए पनि लिउँ भनेर किस्ताबन्दी रूपमा चाहिँ लिन्छु। ठुलो टिभी लिएर आयो। ठुलो टिभी र त्यो सानो टिभीमा देखिने चिज र मेटेरियल त एउटै हो। ठिक छ, तपाईँले सक्नुहुन्छ, आफ्नो पैसा छ, सफिसियन्ट पैसा छ, तपाईँको कमाइ भित्र पर्छ भने किन्नुहोस्, त्यसमा कुनै अब्जेक्सन छैन, मैले पनि त्यसलाई अब्जेक्सन मान्दिनँ। तर त्यसलाई ऋण गरेर किन्नुभयो भने तपाईँका तनावका दिन सुरु भयो, किनभने तपाईँको रेगुलर खर्चमा त्यो खर्च थपियो, त्यो ऋण लाग्यो। त्यो एक्सपेक्टेसन कम्पेरिजन गर्न थाल्नुभयो भने तपाईँ बर्बाद हुनुहुन्छ। कोही पनि मान्छे म जुन ब्याकग्राउन्डबाट आएँ त्यो तपाईँको साथी त्यो ब्याकग्राउन्डबाट नआएर अर्को ब्याकग्राउन्डबाट आएको हुनसक्छ। अनि कसरी सेम किसिमको प्रतिस्पर्धा गर्न सक्नुहुन्छ? सक्नुहुन्न, सकिँदैन। जहिले पनि आफूले हिजोको भन्दा आज मेरो बेटर छ भनेर सन्तुष्ट गर्न पनि सिक्नुपर्छ। पैसा नभए स्वास्थ्य उपचार गर्न सकिँदैन, पैसा नभए शिक्षा ग्रहण गर्न शिक्षित हुन सकिँदैन, कुनै ट्रेनिङ गर्नुहोस्, ज्ञान पैसा उत्पादन गर्नको लागि तपाईँले ज्ञान बटुल्नुपर्छ, ट्रेनिङ चाहिन्छ, आवश्यक छ। त्यसको लागि पनि पहिले पैसा अगाडि नतिर्साएसम्म तपाईँ त्यो ट्रेनिङ गर्न सक्नुहुन्न। तपाईँका सम्बन्धहरू राम्रो राख्नको लागि, तपाईँ आदान प्रदान गर्नको लागि तपाईँले गिफ्ट दिनु पऱ्यो, अरूकोमा जानु पऱ्यो, उत्सवहरूमा जानु पऱ्यो, केही न केही लिएर जानु पऱ्यो, साथीभाइलाई बोलाउनु पऱ्यो, इन्जोय गर्नु पऱ्यो, आफूलाई पनि आनन्द गर्नको लागि पैसा त चाहियो। त्यसैले मैले के भन्छु भने पैसा रेगुलर कमाउनुहोस्। यस्तो नहुनुहोस् कि तपाईँ नेगेटिभ वेमा गएर जसरी पनि पैसा चाहियो, अरूलाई ठगेर, अरूलाई दुःख दिएर पैसा कमाउनुहुन्छ भने त्योभन्दा तपाईँको जिन्दगीमा दुःखद कुरा केही हुँदैन। तपाईँ खुसी साथ पैसा कमाउनुहोस्। अरूलाई खुसी बनाएर उसको पकेटबाट पैसा निकाल्न सक्नुभयो भने त्यो तपाईँको खुबी हो। त्यही भएर पैसा कमाउनु जरुरी छ। पैसाको स्रोत बनाउनुहोस् र जिन्दगीमा त्यही अनुसार पोजिटिभली सोच्नुहोस् र पोजिटिभ खर्च गर्दै जानुहोस्। पैसा नभई नहुने कुरा हो। त्यसैले पैसाले तपाईँलाई ह्याप्पिनेस दिनु पर्यो, समाजमा राम्रो काम, पोजिटिभ सन्देश दिनु पर्यो। त्यस कारणले पैसा जिन्दगीमा असाध्यै आवश्यक कुरा हो। यसलाई इग्नोर नगर्नुहोस्, तर पैसालाई सही सदुपयोग गरेर सकारात्मक वेमा खर्च गर्नुहोस्। जिन्दगीमा सुख हुन्छ र पैसाले तपाईँलाई दुःख दिने काम, पैसा तपाईँमाथि चढेर तपाईँलाई सताउने काम गर्यो भने तपाईँ त्यो पैसाले फेरि दुःख दिन्छ। पैसा यति चाहियो जो तपाईँको आधारभूत आवश्यकता पुरा होस्, मिनिमम पुरा गरेपछि बचेको पैसाले मात्र तपाईँ लग्जरियसमा प्रवेश गर्नुहोस्। अन्यथा यसैले तपाईँलाई खाइदिन्छ, यसैले तनाव दिन्छ। आज मलाई लागेका कुरा यहाँहरूसँग राखेँ। कस्तो लाग्यो फिडब्याक दिनुहोला र मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला। यहाँहरूप्रति आभार व्यक्त गर्दै आज बिदा हुन्छु। धन्यवाद, नमस्कार।